उहाँहरूले के गर्नुहुन्छ भेखाइ बाटा मुख्य पेलेर बस्या हो सबैतिरको कारवाही भयो म नि भोगौँला होइन नगरपालिकाहरूले महानगरपालिकाले यो काठमाडौँको मात्रै समस्या होइन विराटनगरको समस्या होला धनकुटाको समस्या होला होइन धनगढीको समस्या होला अथवा ललितपुर भक्तपुर जति पनि नगरहरू छन् सबै ठाउँमा यस्तो समस्या छ नि त्यसपछि त्यहाँ अलिकति आन्तरिक प्रक्रियाको कुरा के होला क्षेत्र तपाईँहरूले मिलाउने होइन तर तपाईँहरूले सर्टरमै व्यवसाय गर्छौँ भनेर जुन शर्त गर्नुभएको छ यो व्यवसाय एकदमै छिटो हामी देख्न चाहन्छौँ हाम्रो कुरा के हो भने ठिक छ हाम्रो क्षमताले भ्याएसम्म त हामी गर्छौँ तर यसको दीर्घकालीन जुन समस्याको समाधान छ त्यो त महानगरले पनि गर्नु पऱ्यो त्यो पनि नगरले पनि गर्नु पऱ्यो त्यस्तो कुरामा हामी महानगरसँग छलफल गर्न चाहन्छौँ होइन स्वरोजगार कोषको तर्फबाट होइन यो कुरा पनि म तपाईँ भएको हुनाले अब मिडियाका साथीहरूलाई यो कुरा सम्प्रेषण गरिदिए पनि भयो होइन र एक खालको स्वरोजगार कोषसँग समन्वय गरेर होइन नगरपालिकाहरूले महानगरपालिकाले यो काठमाडौँको मात्रै समस्या होइन विराटनगरको समस्या होला धनकुटाको समस्या होला होइन धनगढीको समस्या होला अथवा ललितपुर भक्तपुर जति पनि नगरहरू छन् सबै ठाउँमा यस्तो समस्या छ नि त्यसैले यो समस्या समाधान गर्नको लागि एउटा विस्तृत लेभलको छलफलको आवश्यक छ होइन तपाईँ नभए फुटपाथमा आउनुभयो तपाईँ खोसियो अब तपाईँ सटरतिर जानुहुन्छ फेरि अर्को मान्छे त फुटपाथमा आइहाल्छ होइन फुटपाथ व्यापार त गरिहाल्छ भनेपछि राज्यको लेभलबाट नै यो कुरा कसरी समाधान गर्ने होइन भन्ने खालको कुरामा स्वरोजगार कोषको तर्फबाट हामी चाहिँ अब यो कुरामा तपाईँको नगरहरूसँग महानगरहरूसँग छलफल गर्न पनि तयार छौँ एउटा दीर्घकालीन समस्या खोजौँ होइन अब यो तपाईँहरूको मिडिया मार्फत यो अब नगरपालिकाको महानगरपालिकाको मेयर साहबहरूसँग उपमेयर साहबहरूसँग पनि सन्देश पुगोस् होइन यही भन्दै अब स्वरोजगार कोषको तर्फबाट तपाईँहरूलाई चाहिँ यो मतलब हाम्रो उद्यमी सहकारी संस्था मार्फत हामी लगानी गर्न पाएकोमा धेरै खुसी पनि छौँ होइन अब तपाईँहरूको व्यवसाय फलोस फुलोस् इमान्दारीता साथ काम गर्नु होला यही कुरा म भन्न चाहन्छु अब राज्यको निकाय स्वरोजगारबाट जुन एउटा थोक कर्जा थियो हामी पनि यसमा डकुमेन्ट पेस गरे अनुसार हामीले पायौँ र हाम्रो पनि उद्देश्य चाहिँ निम्न वर्गहरू केही गर्छु भन्ने व्यक्तिहरूलाई सानो रूपमा सहुलियत बनाएर र बिस्तारै उहाँहरूको पहुँच बढाउँदै जाने हाम्रो उद्देश्य हो त्यस कारणले तपाईँहरू बिचमा पनि हाम्रो भेटघाट भयो आशा छ आगामी दिनहरूमा तपाईँको प्रगति होस् र एउटा मात्रै यहाँहरूसँग मैले अनुरोध के गरेँ भने राज्यमा अहिले जुन छ यसको गलत सही भन्ने निकायहरू अर्कै निकाय छ हामी त्यसको बारेमा जज होइनौँ वकिल पनि होइन तर तपाईँहरूले सटरमै व्यवसाय गर्छौँ भनेर जुन शर्त गर्नुभएको छ यो व्यवसाय एकदमै छिटो हामी देख्न चाहन्छौँ तपाईँहरूलाई 2 लाख रुपियाँको कमिटमेन्ट अनुसार जुन सम्झौता गरेका छौँ 1 लाख रुपियाँ आन्तरिक व्यवस्थापनको लागि आज नै हामी तपाईँहरूलाई हस्तान्तरण गर्छौँ तमसुङ हामीले बनाइसक्यौँ हामी सहकारीबाट तपाईँहरूलाई बिना ब्याज दिने डोनेसन दिने हामी त्यो हैसियतको मान्छे होइन जनताको पैसा राज्यको पैसा जहाँ जहाँबाट लिएर आए पनि हाम्रो दायित्व ब्याजसहित बुझाउने हो यो 8% ब्याज घट्दो दरमा तपाईँहरूले 3 महिनामा सौ प्लस ब्याज गरेर हामीलाई बुझाउनुपर्छ जुन एउटा निश्चित टाइम हुन्छ र आशा छ तपाईँहरूले इमान्दार पूर्वक यो बुझाउनु हुनेछ र बिस्तारै आजको दिनभन्दा आगामी दिनहरू राम्रो देखाउनु हुनेछ भन्ने कुरा आशा गर्दै यहाँहरूलाई बधाई पनि दिन चाहन्छु हस् धन्यवाद अनि त्यसपछि त्यहाँ अलिकति आन्तरिक प्रक्रियाको कुरा के होला क्षेत्र तपाईँहरूले मिलाउने होइन अनि त्यसपछि यो चाहिँ भोलि साट्ने त्यसरी सटर खोज्ने अनि फलफुल गर्नुपर्छ कि तरकारी बेच्नुपर्छ कि होइन मकै बेच्नुपर्छ नेपालीमा ल्याइदिनुहुन्छ है हिन्दीमा तपाईँहरूलाई महानगरपालिका भन्दा पनि के भन्छन् उजुरी दर्ता भएको भन्ने छ तपाईँहरूको त्यसको विषयमा थोरै भन्नु उजुरी दर्ता भएको छ भन्ने मैले नि सुनेको छु अब त्यसमा अब उहाँहरूले के गर्नुहुन्छ भेखाइ बाटा मुख्य पेलेर बस्या हो सबैतिरको कारवाही भयो म नि भोगौँला अब मैले त मिडियामा त अरू अरूमा त अझ भनिरहेको छु नगरपालिकाले अब पहिल्यै त घर बनाएर आएको हुँदैन अहिले एउटा फुली लगाइसकेपछि 3-4 घर बनाएका देखाएको छौँ होइन त्यो काँड तिमीहरूको पनि छानबिन होस् यति मात्रै भन्नु कुरा बुझ्नु त्यस्तो कुरामा अहिले हामीलाई कारवाही गरिसके पछाडि मात्र भन्ने हो यो कुरो तपाईँलाई कारवाही गरिसकेपछि मात्र बनाउने हो क्या यो कुरो गर्ने हो क्या निकाल्ने हो यो कुरो त हामीलाई कारवाही हामी बाटा बसेर 10 चक्रा पोलिनलाई होइन 10 चक्रा पोलिनलाई कारवाही गरोस् न अनि त्यसपछि भनौँला त यो कुरो त दुःख गरोस् के गर्दो रहेछ नि अनि पो भन्नुपर्छ त यो कुरो सही पर्नु यो एकदम राम्रो अब सटर खोजेर बस्छु
मकै फलफुल तरकारी के कस्तो खालको भेटाइन्छ अब तरकारी फलफुल न दही दुध हुन्छ अब कस्तो खालको मन लाग्छ कुन व्यापार गर्न मन लाग्छ अब सजनको आसुना पसलै पाउने हो त्यस्तो भेटायो भने पनि अब उद्यमी भन्नुहोस् हजुर छोडेकै छैन सबै उनी छ 2,00,000-2,50,000 ल होला सबै गाडा सामान गरी सबै गरी गाडा सामान भुइँकटरदेखि लिएर रुखकटर रुखकटरसम्म म वसुन्धरा चौकीमा रुखकटर पनि बेच्थेँ यसपालि चाहिँ अब यो मामाले गर्दा पनि दिएको छैन नि त त्यसले गर्दा चाबेनमा झारे हारे हुन त भनौँ न राम्रोसँग बेच्न भए भयो एक महिनामा 1.5-2,00,000 कमाइन्थ्यो कमाउँदा त्यसै कमाइन्थ्यो अब एकैचोटि पाक्यो भने पनि त्यो गयो भन्न त म 17 वर्ष भयो यहाँ आएको जहिले पनि बाटा भन्नु हुँदैन भनिराख्नु भएको थियो नि जसलाई नि भन्नुभएको थियो अन्त अन्त ठाउँमा नि गरे देखेर गरिएको हो मिडियाहरू चाबेल गौशाला होइन अब जता पनि गए पनि यो यो त थुपारेकै होला सायद रुख कटर भुइँको रुख कटर त त्यो चौकी थुपारेको माथि थुपारेकै छ चाबेलतिर चक्रपतमा अब यसपालि चाहिँ हामीले राखिन्छ कि अहिले राख्नै दिएनन् अनि न बेसी अब राख्ने कुरै आएन नि न त राम अहिले भएर ठ्यान छैन अब त्यस्तै सटर पाइयो भने त राख्ने त्यहाँ एक महिनालाई भए पनि होइन बाटामा भेट देख्ने गरी सटर पायो भने राख्ने बरु पोहोर मैले 13 गाडी बेचेको थियो भने अहिले बरु 5 गाडी बेचोस् पायो भने राख्ने त्यति बेला चाहिँ पहिला उहाँहरूले त्यस्तो केही सजेसन गर्नु भने यसरी गर अनि तपाईँहरूलाई पहिला यसरी जसरी अहिले सहयोग आइरहेको छ यसमा तपाईँले के भन्नुहुन्छ त जस्तो तपाईँलाई 5-5 चोटि लगेँ नि त उहाँहरूले लाँदाखेरि त अब लाँदाखेरि एक दुईवटा केही न केही वार्निङ दिएर तपाईँहरूलाई पठाउनु भयो नि तपाईँहरू सामानहरू लिन जानुभयो सामानहरू लिन जाँदाखेरि यसरी गर्नु हुँदैन यसरी गर्नुहोस् व्यवसाय दर्ता गरेर राम्रोसँग गर्नुपर्छ भनेर भन्नुभयो नि पहिला त्यो त दर्ता पनि त्यो त पहिला पहिला 1,500-2,000 गाडा सामान जम्मै दिन्थे होइन गाडा नआउने उहाँ गएपछि नआउने गरी लगाएपछि 5 चोटि 5 वटा गाडी गयो होइन त्यहाँभन्दा पैसा त पहिला त त्यहाँ छैन पैसा खाने अब मधेसहरूसँग गर्ने गर्थ्यो होला अब उनीहरू भाइ चाहिँ हामी भाग्यो नि अर्थ केही पनि गरे होइन तपाईँले यो खायो भन्ने कुरा चाहिँ अहिले अहिले त मैसँग आयो भएर भने मैसँग आयो नत्र भने यो कुरा आउँदैथ्यो अहिले त मैसँग खुदमा आयो भएर मात्रै भने हामी दिन्छौँ नि त गाडीको जिम्मेवारी लिए भन्दाखेरि जे गाडी साडीको जिम्मेवारी लिँदिनँ म एक्लै खाने हो भनेको उसले जस्तै कि पछिल्लो समय चाहिँ त्यो नगरपालिका प्रहरी प्रमुखको चाहिँ इन्टरभ्यू भएको थियो होइन उहाँले चाहिँ के भन्नुभयो भने सटरमा भाडा तिरेर सरकारलाई ट्याक्स दिनेहरूले चाहिँ समस्या भयो उहाँहरूले गर्दाखेरि भन्ने कुरा पनि गर्नु मैले त्यो त्यो बारेमा नै मैले छ त सटरमै भाडा लिएर बसिया मैले पनि कर तिरेको छु म नि एउटा करदाता हुँ मैले अहिले 1 वर्ष बोल नतिरे होइन अहिले अब यो साउन्ड मैले तिर्नै पर्छ पोहोर तिरे अब यो वर्ष तिर्नुपर्छ फालफुल खरिका देवी जो सेन्टर पसलको नाम हो तिरिरहेको छु अहिलेसम्म मैले पनि अहिले त्यहाँ पसलमा अब भाडा तिर्न सकेन जग्गा बेचेर